नमस्ते भाइ बहिनीहरू, मेरो नाम नम्रता केसी हो र आज मैले हजुरहरूको लागि एउटा नयाँ कथा लिएर आएकी छु। कथाको शीर्षक छ डाक्टर विन र यो कथा लेख्नु भएको छ फोलेट फ्यानले र चित्रहरू कोर्नु भएको छ वंशी उबोले। ल कथा सुरु गरौँ है त। हजुरहरू विद्यालय जानुहुन्छ कि जानुहुँदैन? जानुहुन्छ, तर अहिले त कोभिड भएको भएर जानु भएको छैन होला है। ल आफ्नो विद्यालय सम्झिनुहोस् है त सबैले। बिन पनि विद्यालय जान्थ्यो, ऊ कक्षा तिनमा पढ्थ्यो। उसलाई विद्यालय जान धेरै मन पर्थ्यो, तर उसलाई यो कुरा कहिले थाहा भएन कि यति धेरै विषयहरू एकैसाथ किन पढ्नु पर्छ भनेर। हजुरहरूको नि धेरै विषयहरू छ होला नि है, के पढ्नुहुन्छ हजुरहरू? गणित पढ्नुहुन्छ होला है, अरू अङ्ग्रेजी नेपाली सबै विषय पढ्नुहुन्छ नि है। हो, बिनले पनि सबै विषयहरू पढ्थ्यो, तर उसलाई थाहा थिएन यति धेरै विषय किन पढ्नु पर्छ भनेर। एक दिन उसले आफ्नो मिसलाई सोधेछ, मिस यतिका धेरै चिजको बारेमा हामीले किन जान्नु पर्छ भनेर सोधेछ। मिसले भन्नुभएछ, तिमी ठुलो हुँदै गएपछि यो कुरा सबै थाहा पाउनेछौ। तिमी अवसर व्यक्ति बन्न, ठुलो व्यक्ति बन्न, ज्ञानी व्यक्ति बन्न, धेरै कुराको बारेमा थाहा पाउन सबै विषयहरू पढ्नुपर्छ भन्नुभएछ। बिन कक्षामा राम्ररी सुन्थ्यो, घरमा पनि आफ्नो गृह कार्य गर्थ्यो, राम्ररी पढ्थ्यो। बिन धेरै ज्ञानी थियो, हजुरहरू पनि ज्ञानी हुनुहुन्छ होला नि है। हो, उसलाई तर थाहा थिएन अझसम्म पनि सबै सब्जेक्टहरू सबै विषयहरू पढेर के हुनु रहेछ, किन यति महत्त्वपूर्ण रहेछ यी विषयहरू भनेर उसलाई अझ पनि थाहा थिएन। एक दिन उसको विद्यालयमा स्वास्थ्य सम्बन्धी जानकारी दिनका लागि नर्सहरू आउनुभएछ। उसले पहिलो पटक नर्सहरूलाई देखेको थियो र ऊ छक्क परिरहेको थियो। नर्सहरूलाई यतिका कुराहरू कसरी थाहा भयो होला, यो औषधि दिने भनेर कसरी थाहा पायो होला, यो ज्वरो नाप्न कसरी थाहा पायो होलान्, सुई इन्जेक्सन हाल्न कसरी सिके होलान् भनेर ऊ छक्क परिरहेको थियो। र भोलिपल्ट ऊ र एलिटा विद्यालयबाट घर फर्किँदै थिए। बाटोमा उसको साथी एलिटाको सडक दुर्घटनामा भएछ। दुर्घटना भनेको थाहा छ नि हजुरलाई है, हो एक्सिडेन्ट भएछ, त्यसैले बाटोमा राम्ररी हिँड्नुपर्छ है। हो, उसको साथी एलिटाको दुर्घटना भएपछि त्यहाँ ठुलो दाजुले एम्बुलेन्सलाई फोन गर्नुपर्छ। हेलो हेलो एम्बुलेन्स, यहाँ एउटा सडक दुर्घटना भएको छ, छिट्टो आउनुहोस् त भनेर फोन गर्नुभएछ। ऊ छक्क परेछ, दाजुलाई कसरी थाहा भयो होला एम्बुलेन्सको नम्बर, अस्पतालको नम्बर कसरी थाहा भयो होला यसरी बोलाउन भनेर ऊ छक्क परिरहेको थियो। एलिटाको एम्बुलेन्स नआएसम्म ऊ छेउमा बसिराख्यो र उसलाई डर पनि लागेको थियो। ला एलिटालाई केही भइहाल्यो भनेर ऊ डराइरहेको थियो। एम्बुलेन्स पनि आयो, एम्बुलेन्समा डाक्टर र नर्स भएर एलिटालाई हतार हतार राखेर अस्पताल लगे। भिन पनि सँगै गयो। ऊ छक्क परिरहेको थियो, नर्सलाई डाक्टरलाई कसरी थाहा भयो होला, के भएको वास्तवमा के भएको छ भनेर कसरी थाहा भयो होला भनेर ऊ छक्क पनि परिरहेको थियो। ऊ निकै चिन्तित र निराश भएर अस्पतालको बरन्डामा एलिटालाई कुरिरह्यो। उसले कामना पनि गर्यो, छिट्टो सन्चो होस् एलिटालाई, अझ धेरै रेखदेख गरियोस् भनेर उसले कामना गरिराखेको थियो। उसले अर्को पनि कामना गर्यो, नर्स र डाक्टरले उनको ज्यादा रेखदेख गरून्, उपचार राम्ररी गरून्, राम्ररी हेरून् भनेर कामना गर्यो। त्यसै बखतमा एकजना डाक्टर आउनुभयो र सोध्नुभयो, तिमीले कसलाई कुरिराखेको? उसले जवाफ दियो, मेरो साथी एलिता दुर्घटनामा परेकी छन् र उसले आपतकालीन कोठामा राखिएको छ। आपतकालीन भनेको थाहा छ नि है तपाईँहरूलाई, इमर्जेन्सी रुम हो। भिन्ने डाक्टरलाई भनेछ, के उनी ठिकठाक छन् त डाक्टर साहब भनेर सोधेछ। नर्स र डाक्टरले उनलाई ठिक पार्दैछन् भनेर डाक्टरले पनि भन्नुभएछ। तिनीहरूलाई सबै थाहा छ कसरी मान्छेको जीवन कसरी बचाउने, कसरी हेरचाह गर्ने भनेर नर्स डाक्टरलाई थाहा छ। त्यसैले एलिटाको राम्रो रेखदेखसँग उपचार गरिराखेका छन् भनेर बुझाउनु भएछ। र एकछिनमा नर्स पनि बाहिर आएर बिनलाई भनिन्छन्, एलिटा चाँडो निकै हुँदैछिन्, एलिटा सुधार हुँदैछ भनेर
हर्षले भनिछिन् र भिनलाई पनि एरिटासँग भेट्न बोलाइछन् र भिन एरिटालाई भेट्न कोठाभित्र गएछ। कोठामा जाँदै गर्दा उसले डाक्टरले एरिटालाई उपचार गरिरहेको देखिएछ। त्यो देखेर ऊ खुसी भयो। केही समयपछि नर्सले उसलाई पनि भित्र बोलाएपछि ऊ गयो र डाक्टरलाई देखेपछि उसले सोचेछ, धेरै विषयहरू पढेपछि त यस्तै डाक्टरहरू यस्तै नर्सहरू पो हुने रहेछ कि भनेर सोचेछ। उसले भन्यो, म पनि डाक्टर बन्न चाहन्छु भनेर भनेछ डाक्टरलाई। के डाक्टर बन्न गाह्रो छ डाक्टर भनेर सोधेछ। हो, गाह्रो त छ, तर तिमीले विद्यालयमा राम्रोसँग पढ्यौ भने सकिहाल्छौ, डाक्टर बन्न गाह्रो छैन राम्रोसँग पढेपछि भनेर भन्नुभएछ डाक्टरले। त्यसैले धेरै धेरै विषय पढ्नु पर्दो रहेछ हो डाक्टर भनेर सोधेछ। हो भनेर डाक्टरले जवाफ दिनुभएछ। तिमीले धेरै फरक फरक विषय पढ्न आवश्यक हुन्छ, धेरै विषय जस्तै विज्ञान, गणित, अङ्ग्रेजी सबै पढेपछि धेरै कुराको बारेमा जानकारी रहन्छ भनेर बुझाउनु भएछ। भिनले पनि डाक्टरको सल्लाह मान्यो। अब त्यसपछि दिनै उसले आफ्नो सपनालाई यथार्थमा परिणत गर्न मेहनत गरेर पढ्न थाल्यो र विभिन्न विषयहरू राम्ररी पढ्न थालेछ। अब हजुरहरूले पनि राम्ररी पढ्नुहुन्छ होला नि है। ल, आजको लागि कथा सकियो। धन्यवाद।